ग्रीसका महान दार्शनिक प्लेटोलाई भारतमा अथवा नेपालमा अफलातुनको नाउँबाट चिनिन्छ। अफलातुन उर्दू शब्द हो। भारतमा अफलातुनको नाउँबाट चलचित्र समेत बनिसकेको छ। प्लेटो ग्रीसको दार्शनिक गणितज्ञ हुन्। उनी दार्शनिक सुकरातका शिष्य पनि हुन्। पश्चिमी देशमा पहिलो विद्यापीठ एकाडेमी स्थापना यिनले नै गरेका हुन्। दर्शन र गणितका ज्ञाता त थिए नै, तर्कशास्त्र र नीतिशास्त्रमा पनि धुरन्धर थिए। उनको जन्म सामन्त वर्गमा भएको थियो। बाबु अरिस्टोको एथेन्समा तत्कालीन राजासँग पनि सुमधुर सम्बन्ध थियो। प्लेटोकी आमा पेरिटोक पनि कुलीन घरानाकी थिइन्। प्लेटो 24 वर्षको उमेरमा ईसापूर्व 404 मा सुकरातको शिष्य बने र उनको जीवनको अन्तिम क्षणसम्म शिष्य भएरै बसे। उनले आफ्नो जीवनकालमा थुप्रै पुस्तक लेखे। वास्तवमा सुकरातलाई विश्व समक्ष चिनाउने कार्य उनका यी कृतिले नै गरे। सुकरात सधैँ सत्यको खोजीमा लागिरहन्थे। उनी कुशल तर्कशास्त्री भएर निस्के। उनको यो खुबीको सामु कोही टिक्न सकेनन्। उनको सामु टिक्न नसकेर उनको लोकप्रियताप्रति डाहा गर्नेहरू नै शत्रु बनेर निस्के। सुकरात 77 वर्षको भइसकेका थिए। विरोधीहरूले उनीमाथि देवी देवताको अवज्ञा गरेको र एथेन्समा युवावर्गलाई भ्रष्ट तुल्याएको आरोप लगाए। सुकरातको लोकप्रियता र उनले फैलाएको नयाँ विचारले एथेन्सको राजपरिवार पनि डराइसकेको थियो। त्यसैले देशद्रोहको आरोप लगाएर पक्राउ गर्यो, मुद्दा चलायो। मुद्दा सुनवाई क्रममा थियो र ज्युरी सदस्यले 219 को विरुद्ध 280 मतले सुकरातलाई अपराधी माने। एथेन्सका जनता सुकरातको पक्षमा थिए, तसर्थ सरकार सुकरातलाई सार्वजनिक स्थलमा उपस्थित गरेर मृत्युदण्ड दिन डरायो। जेलको कोठाभित्रै विष पिउन लगाउने फैसला गर्यो। सुकरातका मित्रहरूले जेलको सुरक्षा गार्डलाई पैसा खुवाएर हातमा लिई सुकरातलाई भगाउने योजना बनाएर, तर त्यो योजना फेल भयो र सुकरातले मानेनन्। उनले भने, म मृत्युदेखि डराउँदिन। निर्वासनमा जानुको बदला एथेन्सको वफादार नागरिक बनेर उदाहरण प्रस्तुत गर्छु। अदालतमा पनि उनले आफूलाई निर्दोष साबित गर्ने कुनै कोसिस गरेका थिएनन्। आफूमाथि लगाइएको आरोपको खण्डन पनि गरेनन्। बरु एथेन्सका नागरिकलाई खुसी बनाउने काममा लाग्दै जाने प्रण गरे। भने, मसँग जे छ त्यो एथेन्सको सेवामा समर्पित गर्दै जानेछु। यो मलाई भगवानले दिएको आदेश हो। यो आदेशलाई म तपाईहरूले दिएको आदेशभन्दा बढी मान्छु। मैले सत्य खोज्न बन्द गरे। मलाई रिहा गर्ने तपाईहरूको शर्तलाई म खारेज गर्छु। सत्यको खोजीमा लाग्ने काम म कदापि रोक्दिन। एथेन्सको चलन त्यो बेला सजाय पाउने व्यक्तिले सजायबारे सुझाव दिन सक्थे। आफूले पाएको सजायको बदला यस्तो सजाय लिन्छु भन्न पाउँथे। सुकरातसित जब यसबारे राय सल्लाह मागियो, उनले भने, मलाई लोकहितकर्ता मानियोस्। ओलम्पिक खेलकुदका विजेतालाई जसरी राज्यले भरणपोषणको भार उठाउँछ, मेरो लागि पनि त्यसै गरियोस्। ज्युरीबाट अन्त्यमा सोधियो, प्राणदण्डबाट मुक्ति पाउन राज्यलाई कति जरिवाना तिर्न तयार छौ? सुकरातले भने, 1 मिना लगभग 100 रुपैयाँ। शिष्यहरूले उनलाई सुझाए, 30 मिना दिन तयार छु भन्नुस्। पैसाको बन्दोबस्त हामी गर्छौं। तर सुकरात 2 मिना दिन पनि तयार भएनन्। बरु विष पिएर मर्न तयार भए। विष पिउने दिन साथी तथा शिष्यहरूले उनलाई भने, सूर्यास्तको समय भइसकेको छैन, केही बेर रुक्नुस् अथवा केही बेर प्रतीक्षा गर्नुस्। धेरैभन्दा धेरैले सूर्यास्त भएको धेरै समयपछि बल्ल विष पिउँछन्। सुकरातले थोरै समयको कुरामा आलटाल गर्नु उचित हुँदैन भनेर कसैको कुरा मानेनन्। जेलका कर्मचारी विष भएको कचौरा लिएर भित्र पसे। कचौरा सुकरातलाई दिँदै रुन थाले। त्यहाँ उपस्थित सुकरातका मित्रगण तथा शिष्यहरू पनि रुन थाले। तर उनीहरूलाई सम्झाउँदै सुकरात बोल्न थाले, यस्तो समय रोएर मुटु कमजोर पार्नुहुन्न।
सबैले धैर्य गरेर यो कष्ट सहनुपर्छ। यति भनिसकेपछि विषको कचौरा उठाएर पिए। लगत्तै उनका एक शिष्य क्रिटोले उनीसित सोधे, तपाईको शरीरको अन्त्येष्टि हामीले कसरी गरौँ? सुक्रातले भने, मरेपछि जुन शरीर बच्छ त्यो मेरो हुन्न, त्यो त माटो हुन्छ। माटोलाई तिमीहरू जसरी चाहन्छौ त्यसरी नै संस्कार गर्नु। सुक्रात मरेपछिको केही दिनमै एथेन्सवासीले गल्ती महसुस गरे, ठूलो पश्चाताप गरे। जसले सुक्रातमाथि आरोप लगाएका थिए उनीहरूलाई सजाय अथवा त्यो बेलाको एउटा चलन थियो, समाजबाट बहिष्कृत गरिदिए। बहिष्कृत कतिले त आत्महत्या समेत गरे। सुक्रातको मृत्युले उनलाई परम चेला प्लेटो निकै निराश बने। उनमा प्रजातन्त्रप्रति नै वितृष्णा जाग्यो। एथेन्समा बसिरहन मनै भएन। उनी यात्रामा हिँडे। मेगोरा, मिस्र, साइरिन, इटली, सिसली आदिको भ्रमण गरे। अन्त्यमा पुनः स्वदेश फर्के र एकाडेमीको स्थापनामा लागे। स्मरणीय छ, बाचुन्जेल उनी उक्त एकाडेमीको प्रधान आचार्य रहिरहे। उनले एकाडेमीको खडा गरेको स्थानमा पहिला एउटा उद्यान थियो। त्यो व्यक्तिगत उद्यान एक स्थानीय वीर कम्युनिस्टहरूले गुरु मान्ने गरेका प्लेटो पछि ठूलो दार्शनिक बने। दर्शनको कुरा सुन्न उनकोमा सधैँ मानिसको भेला हुन्थ्यो। सबै दिन उनीबाट केही न केही नयाँ ज्ञान प्राप्त गरेर फर्कन्थे। तर प्लेटोले आफूलाई कहिले पनि ज्ञानी मानेनन्। उनी भन्थे, मानव कसरी ज्ञानी हुन सक्छ जबकि उनीहरू सधैँ नयाँ कुराहरू सिकिरहन्छन्। एक दिन एकजना साथीले उनीसित सोध्यो, संसारभरिका विद्वान तपाईँकोमा ज्ञान प्राप्त गर्न आउँछन्, तपाईँसित वार्तालाप गर्न पाएकोमा आफूलाई धन्य सम्झेर फर्कन्छन्, तर तपाईँको यो कुरो मैले आजसम्म बुझ्न सकिराखेको छैन। साथीको कुरा सुनेर प्लेटो एकछिन खुब हाँसे अनि मित्रलाई भन्न थाले, मनुष्य आफ्नो पूरा जीवनमा कुनै विषयमा पनि पूर्ण ज्ञान प्राप्त गर्न सक्दैन। केही न केही, कतै न कतै उसको सिकाइ अधुरो नै भइरहेको हुन्छ। फेरि प्रत्येक मनुष्यसँग यस्तो गुण र ज्ञान हुन्छ जो अरूसँग हुँदैन। त्यसैले प्रत्येकले प्रत्येकसँग सिक्नु जरुरी छ। यो पनि सत्य हो कि हरेक कुरो हरेकले बटुलेको अनुभव किताबी ज्ञानमा पाइँदैन, किनभने जीवनमा सिक्ने कुरा धेरै छन् जुन किताबमा आजसम्म लेखिएकै हुँदैन। यसकारण वास्तविक धरातलमा उभिएर सबैबाट केही न केही सिकिरहने बानी बसाल्यौँ भने पनि तपाईँ हामी पूर्ण बन्न सक्दैनौँ, तर पूर्णताको नजिक पुग्छौँ। सम्झनुहोस्, जिन्दगीको सार यही। प्लेटो सुरुमा काव्य रचना गर्थे। सुक्रातको सङ्कटमा लागेपछि विचारक बने। सुक्रातको मृत्यु पश्चात जब उनी विदेश यात्रामा हिँडे, त्यस क्रममा सिराकुसका शासक डियोनेसियस प्रथम र दियोन तथा पाइथागोरसका अनुयायी आर्किताससँग भयो। उनीहरू आजीवन मित्र बने। पछि डियोनेसियस प्रथमको मृत्युपछि डियोनेसियस द्वितीय सिराकुसको राजा बने। उनले आफूलाई दार्शनिक राजा बनाइदिन आग्रह गरे अनुरूप प्लेटो सिराकुस गएर राजालाई दर्शनशास्त्र पढाउन थाले। तर डियोनेसियस दार्शनिक राजा भने बनेनन्, उनी ईर्ष्यालु बने। दियोनलाई निर्वासनमा पठाए। प्लेटो सिराकुसको आन्तरिक मामिला सुल्झाउनतिर लागे, तर आफै बन्दी बने। बल्ल आर्कितासको सहयोगमा रिहा हुन सके। प्लेटो सुरुमा काव्य रचना गर्थे। सुक्रातको सङ्कटमा लागेपछि विचारक बने। सुक्रातको मृत्यु पश्चात जब उनी विदेश यात्रामा हिँडे, त्यस क्रममा सिराकुसका शासक डियोनेसियस प्रथम र दियोन तथा पाइथागोरसका अनुयायी आर्किताससँग भयो। उनीहरू आजीवन मित्र बने। पछि डियोनेसियस प्रथमको मृत्युपछि डियोनेसियस द्वितीय सिराकुसको राजा बने। उनले आफूलाई दार्शनिक राजा बनाइदिन आग्रह गरे अनुरूप प्लेटो सिराकुस गएर राजालाई दर्शनशास्त्र पढाउन थाले। तर डियोनेसियस दार्शनिक राजा भने बनेनन्, उनी ईर्ष्यालु बने। दियोनलाई निर्वासनमा पठाए। प्लेटो सिराकुसको आन्तरिक मामिला सुल्झाउनतिर लागे, तर आफै बन्दी बने। बल्ल आर्कितासको सहयोगमा रिहा हुन सके। प्लेटोको निधन 80 वर्षको उमेरमा ईसापूर्व 348 भयो। उनको 25 संवाद, 1 सुक्रातको आत्मनिवेदन, 13 पत्र सङ्ग्रहालय लगायत असङ्ख्य रचना प्रकाशित भएका छन्। उनी बुढेसकालमा पुग्दाको समयमा ग्रिसमा अर्का एकजना दार्शनिक लोकप्रिय बने। उनी एरिस्टोटल,
आरस्तु थिए। प्लेटोकै चेला उनी यसअघि एलेक्जेन्डरका महान निजी शिक्षक थिए। उनी लोकप्रिय बन्नुमा एलेक्जेन्डर महानका निजी शिक्षक थिए। उनी लोकप्रिय बन्नुमा एलेक्जेन्डरको ठूलो हात छ। आरस्तुलाई त्यो युगका वैज्ञानिक पनि मानिन्छ। तर पनि प्लेटो त्यो बेलाको महानतम दार्शनिक भइसक्नु भएको थियो, जुन अनुमानित छ कि ईसापूर्व 828 देखि 734 बीचमा बाँच्नुभयो। उनलाई पश्चिमी दर्शनमा सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वका रूपमा मान्यता दिइन्छ। उनको धार्मिक सोचाइमा पनि धार्मिक आचरणको ठूलो बानी छ। उनी एकाडेमीका संस्थापक थिए, जुन त्यति बेलाको उच्च शिक्षाको पहिलो संस्थान थियो। दर्शनको लागि प्लेटोको केही महत्त्वपूर्ण योगदानहरू विचारहरू द्वन्द्वात्मकता तथा यो एनामेनेसिस वा ज्ञानको लागि विधिगत खोजीको सिद्धान्त हुन्। प्लेटो सुक्रातका विद्यार्थी त थिए नै, फलस्वरूप आरस्तुका शिक्षक पनि थिए, जो एकाडेमी उनको सबैभन्दा उल्लेखनीय विद्यार्थी मध्येमा एक आरस्तु भए। उनले आफ्ना विचारहरूलाई संवादको रूपमा कैद गरे, नाटकीय तत्त्वहरू प्रयोग गरेर, जसले आफ्नो विचारहरू पढ्न र बुझ्न सजिलो बनाउँदै जान्छ। परिस्थितिलाई पुनः प्रभावकारी बनाउने र उदाहरणका लागि प्रभावकारी ढङ्गले व्यवहार गरिएको थियो। त्यसकारण प्लेटो त्यो बेलाका महानतम गुरु पनि सिद्ध भए। आफ्नो कार्यहरू मार्फत प्लेटोले यस दिनको लागि एक मात्र सन्दर्भ गरिएको सुक्रातिक पोर्ट्रेटहरू र वर्णनहरू प्रदान गर्न सकेनन्। तर यो पनि उनको प्रश्नहरू र आफ्नो आदर्शवादी र दुवैवादी स्थिति संसारमा प्रकट उनले गरे। उनले सम्बोधन पनि गरे र त्यस बेलाको राजनीतिक र कानुन संरचनामा प्रतिबिम्बित गरे। सुक्रात जस्तो उनको भन्दा पनि प्लेटोले पश्चिमी दर्शन, राजनीति र विज्ञानको जग बसाले। उनी नै एकजना थिए जो दर्शनको पूर्ण सम्भावनालाई अभ्यासको रूपमा अवधारणा र शोषण गर्न सफल भए। नैतिक, राजनैतिक, ज्योतिषीय र मेटाफिजिकल दृष्टिकोणबाट मुद्दाहरूलाई विश्लेषण गरेका थिए। प्लेटोले अन्तिममा शरीरलाई छोड्दा र अर्कोमा प्रवेश गर्दा बिर्सिएका विगतका अनुभवहरू र ज्ञानहरू सम्झन्छन्। आत्माको क्षमताको रूपमा दर्शनमा एनेमेनेसिस स्वास्थ्य विज्ञानमा पनि प्रयोग भएको शब्दलाई प्रस्तुत गरे। प्लेटोका लागि ज्ञान ती स्मरण शक्ति हुन् जुन आत्माले विगतको चरणहरूमा हासिल गरेका थिए र त्यो सजिलो पहुँचको लागि प्रत्येक व्यक्तिमा जागृत हुनुपर्छ। ज्ञानको यस फारमले प्रत्येक अवस्थित तत्त्वको आदर्श ढाँचामा पहुँच प्रतिनिधित्व गर्छ। प्लेटोद्वारा स्थापित एकाडेमी एउटा अमूर्त शिक्षण केन्द्र थिएन कि अहिलेसम्मकै ह्यान्डल गरिएका विज्ञानहरू, ज्यामिति, अङ्कगणित, खगोल विज्ञान, त्यसपछि सद्भाव घेराभित्रै अनुसन्धानमा आधारभूत क्षेत्रहरू थिए। प्लेटो अहिलेसम्म अवस्थित डाक्टिक प्रविधिको विकास तथा सुधारमा लागे। सिद्धान्त र परिकल्पनाको उपयोग प्लेटोद्वारा सुधार गरिएको नै थियो। जबसम्म यो सबै अनुसन्धानको आधारभूत हिस्सा हुन आवश्यक जुन बलको स्तर प्रदान नगरेसम्म त्यो सम्भव हुँदैन भन्ने खालको कुरा उनले ल्याए। ग्रीकको लागि एक परिकल्पना तथ्यहरूको व्याख्या गर्नुपछि यदि यो प्राप्त भएको छैन भने अर्को फेला पार्नुपर्छ र अर्कोको लागि लाग्नुपर्छ। परिकल्पनाहरूको प्रदर्शनको माध्यमबाट मानिस सत्यको ज्ञानमा पुग्न सक्छ भन्ने भनाइ प्लेटोको थियो। सुक्रात जस्ता कलाले विशेष गरी कविता प्रस्तुत सौन्दर्यको धारणालाई विचलित गर्ने र बुद्धिको अभावको रूपमा स्थापित गर्ने प्लेटोले त्यस समयका ललित कलाको विरुद्ध आलोचनात्मक अडान राखेकै हो, यो भन्नै पर्छ।